आयु इन्ट्रान्सको नोटिस कहिले आउँछ, एक्जाम कहिलेतिर हुन्छ, नोटिसमा के के कुरा हुन्छ, न्यू सिलेबसमा के के छ, मार्क कति हुन्छ, क्वेसन प्याटर्न कस्तो हुन्छ, सिबिटी एक्जाम कस्तो हुन्छ, फर्मको फी कति हुन्छ। सबभन्दा पहिलो कुरा भनेको आयु इन्ट्रेस्ट भने के हो भन्ने लाग्छ भने के हो भन्दाखेरि टियुभित्र यानि कि आयुआईभित्र इन्जिनियरिङ पढ्नु मन छ भने यो एउटा पास गर्नै पर्ने कम्पलसरी इक्जाम हो। अर्को भनेको आयु इन्ट्रान्स बारे सबै कुराको नोटिस आउने भनेको एउटा वेबसाइट छ, त्यो वेबसाइट भनेको intrans.ioe.edu.np भन्ने वेबसाइटमा सबै नोटिस आउँछ, तिमीहरूले पनि त्यहाँ चेक गर्न सक्छौ। र यो इक्जाममा आफूले फर्म भर्नुको लागि इलिजिबिलिटी क्राइटेरिया भनेको 11-12 मिनिमम सी ग्रेड, फाइनल सी ग्रेड भनेको हरेक सब्जेक्टमा चाहिँ सी ग्रेड चाहिन्छ, फाइनल भनेको थ्योरी प्लस प्र्याक्टिकल मिसाएर फाइनल ग्रेड भनेको सी ग्रेड हुनुपर्छ हरेक सब्जेक्टमा। र अर्को भनेको डिप्लोमा अथवा अरू साइटबाट पढेर ए लेभल डिफ्रेन्ट अरू कुरा पढेर आएको छ भने उसले चाहिँ एग्रिगेटमा 45% लिएर आएको हुनुपर्नेछ। र अब डिप्लोमा पनि कसैको त अब 6 सेमेस्टरको रिजल्ट नआएको हुनसक्छ, त्यो 6 सेमेस्टरको इक्जाममा आफू एपियर भइसकेको छ भने पनि उसले इक्जाम दिनु पाउनेछ, फर्म भरेर दिनु पाउनेछ। भनेको फाइनल इक्जामको रिजल्ट नआइसकेकोहरूले पनि सिलेबसको कुरा गरौँ नि त। अब डिटेल सिलेबसको कुरा गरौँ, डिटेल सिलेबस अफ बिबिआर इन्ट्रान्स इक्जामिनेसन 2080 हो भनेको लास्ट इयर गयो त। अब यसमा हामीले कुरा गर्दाखेरि सब्जेक्ट म्याथमेटिक्स यसमा भनेको फुल मार्क भनेको 50 हुन्छ, यसमा सर्ट क्वेसन र लङ क्वेसन गरेर मिसाएर 50 मार्कको क्वेसन आउँछ है त यसमा। र यसमा सेट एन्ड सेट, लोजिक एन्ड फङ्सन्स, र योभित्र लास्ट इयरबाट थपेको कुरा भनेको लोजिक एन्ड कनेक्टिभ्स, लज अफ लोजिक भन्ने यो इन्जेक्टिभ, सर्जेक्टिभ, बाइजेक्टिभ फङ्सन भनेको यो पनि लास्ट इयरबाट थपेको छ। प्लस टूमा चाहिँ यो पहिले नै हुन्थ्यो तर यसले इन्ट्रान्समा चाहिँ पहिले सोध्दैन थियो, तर लास्ट इयरबाट चाहिँ यो पनि सोध्नु थालेको छ। थपेको कुरा यही भयो त, त्यस्तै अल्जेब्रा भयो, ट्रिगोनोमेट्री पनि भयो, कोअर्डिनेट जियोमेट्री छँदैछ, यो क्यालकुलस छ। क्यालकुलसमा पनि यो पोरबाट थपेको भनेको डिफ्रेन्सियल इक्वेसनको बारेमा, यो डिफ्रेन्सियल इक्वेसन त डिफ्रेन्सको यो डेफिनेसन, अर्डरहरू, डिग्रीहरू, यो होइन यस्तै भेरिएबल, सेपरेसन मेथड, होमोजिनियस, लिनियर, एक्ज्याक्ट डिफ्रेन्स, इन्टिग्रेटिङ फ्याक्टरहरू, यो प्लस टूमा पनि थियो तर लास्ट इयरबाट चाहिँ सोध्नु थालेको छ। त्यस्तै भेक्टर भइहाल्यो र स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी भन्ने यो फुल च्याप्टरै पहिले सोध्दैन थियो र लास्ट इयरबाट चाहिँ यो पनि सोध्नु थालेको छ। र अर्को यो भेक्टरमा एउटा भनेको यो स्केलर ट्रिपल प्रोडक्ट भन्ने यो कुरा यो तिमीले बिईमा पनि पढ्न चाहिँ पढ्छौ, यो अहिले जस अहिले लास्ट इयरबाट चाहिँ यो पनि सोध्नु थालेको छ। अब स्टाटिक्सभित्र के छ त्यो अब तिमीलाई थाहा छ। र अर्को भयो फिजिक्स सब्जेक्टमा, फिजिक्स भनेको टोटल 40 मार्कको, पोहोरसम्म चाहिँ यो 45 मार्क हुन्थ्यो, यसपालिबाट चाहिँ यसले 40 मार्क घटाइदिएको छ, 5 मार्क घटाइदिएको छ है त। अब यसमा मेकानिक्स छँदैछ, मेकानिक्स तिमीले पढेकै छौ होइन, हिट एन्ड थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्सभित्र अलिकति थपेको भनेको हिट इन्जिन, यो इफिसियन्सी, कार्नट, ओटोसाइकल, डिजल साइकल, रेफ्रिजरेसन, इन्ट्रोपी, यो पहिले सोध्दैन थियो र लास्ट इयरबाट चाहिँ यो सोध्नु थालेको छ है त। त्यस्तै जियोमेट्रिक्स एन्ड फिजिकल अप्टिक्स छँदैछ, त्यस्तै वेभ्स एन्ड साउन्ड पनि छँदैछ, र इलेक्ट्रिसिटी, म्याग्नेटिजम छँदैछ। अब योभित्रको हरेक कुरा त तिमीले प्लस टूमा पढेकै कुरा हो योहरू भनेको। त्यस्तै मोडर्न फिजिक्स पनि छँदैछ, र मोडर्न फिजिक्समा लास्ट इयरबाट थपेको अर्को एउटा कुरा भनेको रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स भनेको योभित्रको यो पार्टिकल फिजिक्स, युनिभर्सिटी सरी युनिभर्स, सिस्मोलोजी, यो होइन इन्भाइरोमेन्ट, न्यू टेक्नोलोजी, यो यस्तो कुराहरू पनि लास्ट इयरबाट चाहिँ थपेको छ। प्लस टूमा पढिन्थ्यो तर लास्ट इयरबाट चाहिँ यो सोध्नु थालेको छ है त इन्ट्रान्समा पनि। त्यस्तै अब केमिस्ट्रीको पहिले केमिस्ट्री चाहिँ पहिले 25 मार्क हुन्थ्यो, फिजिक्सको 5 मार्क काटेर चाहिँ यो केमिस्ट्रीमा अहिले थपिदिएको छ। केमिस्ट्रीमा के थपो भन्दाखेरि फिजिकल केमिस्ट्री यहाँ छँदैछ, र फिजिकल केमिस्ट्रीमा एउटा थपेको कुरा भनेको इनर्जेटिक्स अफ केमिकल रियाक्सन, काइनेटिक्स, यो केमिकल बोन्डिङ, सेप अफ मोलिकुल, यो कुरा थपिदिएको छ है त लास्ट इयरबाट। र अर्को इनअर्ग्यानिकमा अर्को कुरा थपिदिएको भनेको इन्भाइरोमेन्टल पोल्युसन, यो इन्भाइरोमेन्ट पोल्युसन भन्ने कुरा पनि लास्ट इयरबाट थपिदिएको। त्यस्तै अर्ग्यानिकमा चाहिँ अलिक धेरै थपिदिएको छ, अर्ग्यानिकमा पहिले यो धेरै कुरा सोध्दैन थियो, यो इन्ट्रोडक्सन थियो, नेम नोमिनक्लेचर हुन्थ्यो, अनि हाइड्रोकार्बन अल्किन अल्किन यो अनि एरोमेटिक अलिकति हुन्थ्यो। लास्ट इयरबाट चाहिँ यसले अलिक धेरै थपिदिएको छ। के थप्छ भने हालो अल्किन, हेलो अरेन्ज, अल्कोहल्स, फेनोल्स, एल्डिहाइड, इकिटोन्स, होइन नाइट्रो कम्पाउन्ड युज, यो सब कुरा थपिदिएको छ लास्ट इयरबाट। र अर्को भयो इङ्ग्लिस, इङ्ग्लिस भनेको लास्ट इयरको जस्तो जस्तै छ, अलिकति थोरै यहाँ थोरै मात्रै चेन्ज छ, त्यो त्यति धेरै नोटिसेबल चेन्ज होइन, पहिले जस्तै पढ्नु पढ्दा पुगिहाल्छ, र यसमा त्यस्तो धेरै छैन। र यहाँ मोडल क्वेसन लास्ट इयरको दिइरहेको छ, यो अलिकति तिमीले हेर्न पनि सक्छौ, यो म तलतिर लिङ्कमा राखिदिन्छु। अब कतिजना चाहिँ स्पेसिफिक ग्रिड पनि सोधिरहेको हुन्छ, कुन च्याप्टरबाट कति मार्क आउँछ होइन, कुन च्याप्टर भनेको कतिवटा च्याप्टरभित्रबाट यति मार्क, यो हुन्छ नि प्लस टूसम्म, अनि यो 10 SE-तिर पनि यो हुने हुन्छ, यो च्याप्टरबाट यस्तै आउने तरिकाको लेखेको हुन्छ, त्यस्तो चाहिँ यसले स्पेसिफिकली त्यसरी चाहिँ भनेको छैन, जस्ट फिजिक्सबाट यति आउने, योबाट यति आउने भन्ने तरिकाले मात्रै यसले भनेको छ है त। त्यस्तो भेटियो भने म भनिदिइहाल्छु, अहिलेलाई जस्ट यो यति च्याप्टर सबै पढ्नु पऱ्यो, यसले छोड्ने कुरा हुँदैन, सबै नै पढ्नुपर्छ किनकि सबै नै इम्पोर्टेन्ट छ, किनकि नभए त मार्क आउने आउने सब्जेक्ट पढेर छोडिदिँदा पनि हुन्थ्यो, अरू त त्यसरी मिल्दैन, यहाँबाट सबै नै पढ्नुपर्छ, सबै नै इम्पोर्टेन्ट छ। र म यो सिलेबस पनि लिङ्कमा राखिदिन्छु, अनि अर्को
यो बुकलेट बुकलेट भनेको चाहिँ के हो भन्दाखेरि बुकलेटमा चाहिँ डिटेल नोटिस हुन्छ कि डिटेल कुरा लेखेको हुन्छ आइओईको बारेमा पनि अनि यो के यो कोटाको बारेमा यो सब कुरा लेखिदिएको हुन्छ त्यो पनि म लिङ्क राख्दैछु त्यो लास्ट इयरको है त यसपालि अलिअलि थोरै के चेन्ज भएर आउँछ त्यो भइहाल्यो तर मेन मेन कुरा मेन थिम भनेको त्यही हुन्छ त्यो पनि राखिदिन्छु। अब फर्मको कुरा गर्दाखेरि इक्जाम हुनुभन्दा एक महिना जस्तो अगाडि नोटिस आउँछ नोटिसभित्र अब कहिले के हुने सब कुराको नोटिस सबै त्यहाँभित्र लेखिदिएको हुन्छ फर्म कहिले भर्ने कति दिनमा भर्ने कति रुपियाँ दिने यो सब कुरा लेखिदिएको हुन्छ र त्यो नोटिस आएपछिको एक लगभग एक महिनापछि इक्जाम हुन्छ त्यही भएर इक्जाम हुनुभन्दा अगाडि नै एकदम नोटिस आइदिइहाल्छ त्यति आतिनु पर्दैन टाइम हुन्छ धेरै दिनको। फर्मको कुरा गर्दाखेरि लास्ट इयरसम्मको कुरा हेर्ने हो भने फर्म फी भनेको 2000 रुपियाँ पर्छ र यसपालि आइकेस अब कतिजनाले सोधिरहेको पनि हुन्छ इक्जाम कहिलेबाट हुन्छ भनेर मेरो जस्ट गेसको विचारमा मात्रै भन्यो भने भाद्रतिर एराउन्डमा हुन्छ कि भन्ने मेरो गेस हो। इक्जाम चाहिँ अब भनेको 10 अगाडितिर हुने हो पक्कै भने अनि क्लास भनेको तिहार पछाडि मङ्सिरतिरबाट इक्जाम जहिले भयो भने नयाँ सेसन सुरु हुने भनेको चाहिँ मङ्सिरबाट नै हो है त। अब इन्ट्रान्सको क्वेसनको कुरा गऱ्यौँ भने त इक्जाममा भनेको 100 वटा क्वेसन आउँछ जम्मा इन्ट्रान्समा र त्यसमा भनेको 60 वटा सर्ट क्वेसन र 40 वटा लङ क्वेसन भनेको सर्टमा 1 नम्बर आउँछ लङमा 2 नम्बर आउँछ त्यसको फुल मार्क भनेको 140 हो र यसमा पास मार्क भन्ने हुँदैन पास मार्क हुँदैन तर के हुन्छ कट अफ ऱ्याङ्क भन्ने हुन्छ कट अफ ऱ्याङ्क भनेको लास्ट इयरको हेर्ने हो भने 6700 भनेको 6700 जति थियो एराउन्डमा कट अफ ऱ्याङ्क भनेको चाहिँ त्यतिजना चाहिँ पास भयो त्यतिजना चाहिँ इलिजिबल भयो आइओईभित्र पढ्नुको लागि त्यो बाहेकको चाहिँ नाम आउँदैन नाम लिस्टमै आउँदैन त्यो आउँदैन भनेको उनीहरू कट अफबाट बाहिर पऱ्यो। इन्ट्रान्समा एउटा क्वेसनको हरेकको 4 वटा अप्सन हुन्छ र 4 वटा अप्सनमा आफूले माउस युज गरेर एउटा टिक गर्नुपर्ने हुन्छ बेस्ट अल्टरनेटिभ एकपटक टिक गरिसकेपछि अनटिक चाहिँ गर्न पाइँदैन तर अप्सन चेन्ज गर्नु चाहिँ पाइन्छ है त र 10% नेगेटिभ मार्किङ हुन्छ यो भने के हो भन्दाखेरि तिमीले 10 मार्कको गलत एन्सर टिक गऱ्यौ भने तिम्रो 1 मार्क चाहिँ तिम्रो आएको मार्कबाट काटिन्छ यानि कि तिमीले 100 वटा मार्क नै तिमीले बिगार्यौ भने तिम्रो 10 मार्क चाहिँ काटिन्छ भनेको हो त्यो भने 2 आवरको सिबिटी इक्जाम हुन्छ भनेको कम्प्युटर बेस्ड टेस्ट भनेको कम्प्युटरमा इक्जाम दिनुपर्ने हुन्छ पेपरमा होइन है त यो फेरि र इक्जामको बेला इक्जाम टाइम भोलि बाहिर टोइलेटतिर यताउता बाहिर जानु दिँदैन दायाँ बायाँ गर्नु दिँदैन यो भिडियो चाहिँ इन्ट्रान्स प्रिपेरेसनको बेला क्ल्याम्पोकले विकली सिबिटी इक्जामको हो अरू सबैले इन्स्टिच्युटहरूले सबैले पेपरमा इक्जाम गराउँछ कम्प्युटरमा दिने बानी गर्यो भने चाहिँ राम्रो हुन्छ है त आफू कम्प्युटरमा दिने बानी परिन्छ नि त पछि लास्टमा कम्प्युटरमा दिनु परेपछि प्रिपेरेसन भरि चाहिँ पेपरमा गोलो लाउँदै बसेर अलिक राम्रो हुँदैन नि त र केयुको पनि कम्प्युटरमै हुन्छ कम्पेक्सको पनि कम्प्युटरमै हुने भएकोले आफूले कम्प्युटरमै ध्यान दिँदा हुन्छ अब अरू कुनै कुनै युनिभर्सिटीले पेपरमा पनि दिन चाहिँ दिन्छ त्यो अलिक कोही कोहीले मात्रै हो र आफ्नो कम्प्युटरमा लगइन गर्नुको लागि आफ्नो आइडी र पासवर्ड चाहिँ त्यो कम्प्युटरको अगाडि एउटा एफओ साइजको पेपर राखिदिएको हुन्छ त्यहाँ राखिदिएको हुन्छ र त्यो एफओ साइजको पेपर चाहिँ आफूले के गर्ने रफ पेपर पनि युज गर्नु मिल्छ है त्यही रफ पेपर गर्नुकै लागि त्यो राखिदिएको हो एउटा मात्र पेपर दिने हो थप्ने कुरा आउँदैन र त्यसलाई घर निकालेर लग्नु पनि पाइँदैन र इक्जाम अब 2 आवर्सको टाइम काउन्ट डाउन हुँदै जान्छ र 2 आवर्स भएपछि त्यो आफूले सके पनि नसके पनि त्यो आफै अटोमेटिक सब्मिट हुन्छ क्यालकुलेटर्स मजाले एलाउड छ क्यालकुलेटर्स भनेको नन प्रोग्रामेबल भनेर भन्छ त्यो क्यालकुलेटरलाई भनेको धेरै एडभान्स खाले केही लग्ने भनेको होइन त्यो नन प्रोग्रामेबल भनेको तिमीले अब गुगलमा पनि हेर्न सक्छौ मसँग भएको चाहिँ यस्तो खाले छ मैले यही युज गरेको थिएँ। इक्जाम सेन्टर कहाँ हो भन्दाखेरि एउटा भनेको आइसिटिसी बिल्डिङ र अर्को भनेको चाहिँ लास्ट इयरबाट सुरु गरेको छ पोखरामा डब्लुआरसीमा त्यहाँनिर सुरु गरेको छ र अब इक्जामको बेला आफूले एडमिट कार्ड र आफ्नो आइडी एउटा आफ्नो आइडेन्टिफिकेसन डकुमेन्ट केही न केही त बोकेर लग्नुपर्ने नै हाल्नु हुन्छ। रिजल्टको कुरा पनि मैले अघि भनेको माथि त्यो माथि अघिको वेबसाइटमै आफ्नो रिजल्ट त्यहीँ आउँछ र एउटा लामो लिस्ट अफ रिजल्ट पनि त्यहीँनिर आउँछ भनेको सबैको नाम लिस्ट आउँछ त्यहाँनिर पास हुनेहरूको नाम लिस्ट आउँछ नआउ नफेल हुनेहरूको अब नाम आउँदैन। कोटाको लागि के गर्ने कसो गर्ने भन्ने लाग्छ भने कोटाको लागि भनेको चाहिँ प्रोसेस भनेको यो रिजल्टपछि मात्रै चाल्ने हो अगाडिबाटै यो कोटा के भनेर सोचिराख्नु पर्दैन र कोटा पाउनलाई चाहिँ एउटा बेसिक रिक्वायरमेन्ट भनेको चाहिँ तिमीले 8 देखि 12 सम्म सरकारी स्कुलमा पढेको हुनुपर्छ सरकारीमा पढेको हुन्छ मतलब तिमीले 11-12 चाहिँ तिमीले सरकारी यो के भन्छ स्कलरसिपमा पढेको हुनुपर्छ पढेको छ भने प्राइभेट कलेजमै पढे पनि सरकारी स्कलरसिपबाट पढेको हुनुपर्छ भनेको मतलब तिमीले 8 देखि 12 को तिमीलाई डकुमेन्ट माग्छ सरकारी पढेको स्कुलको फर्स्ट एटेम्पमै पास गरेको पनि हुनुपर्छ त्यो एक ब्याक लगाएर होइन अर्को वर्ष फेरि इक्जाम दिएर त्यस्तो त्यो होइन त्यस्तो ग्रेड वृद्धिहरू त्यस्तो गरेको चाहिँ हुनु पाएन तिमीले एकैपटकमा पास गरेको हुनुपर्छ। कोटा पाउनेले कति पैसा दिनुपर्छ जिरो हो कि भन्ने होइन त्यस्तो हुँदैन कोटा पाउनेले पनि रेगुलर सिटको विद्यार्थीले बराबर नै दिनुपर्छ भनेको एकदम लेस एमाउन्टमा हुन्छ भनेको केही न केही पैसा दिनुपर्छ भनेको रेगुलरको बराबरीको हुन्छ त्यो भनेको चाहिँ फर्म भर्दाखेरि धेरैवटा डकुमेन्ट माग्दैन तर यो एडमिसन गर्दाखेरि धेरैवटा डकुमेन्ट आउँछ यो ट्रान्सक्रिप्ट यो मार्कसिट समथिङ के धेरै कुराहरू यो होइन माइग्रेसन सम धेरै कुराहरू माग्छ है त त्यो बेला चाहिँ अगाडि फर्म भर्दा माग्दैन। इन्जिनियरिङको फी कति हो भन्ने लाग्छ भने रेगुलरको भन्छ भने लास्ट इयरबाट कति छ भन्दाखेरि 56,700 छ रुपिजमा फुल फीको लागि 4,90,000 हुन्छ त्यस्तै फोरिजन स्टुडेन्टको लागि 13 लाख समथिङमा छ अब यो भनेको
हरेक वर्ष 7% इन्क्रिज हुन्छ है त। लास्ट इयरसम्म चाहिँ यो इन्क्रिज भएको थिएन, कन्सिस्टेन्ट थियो 14-15 वर्ष अगाडिदेखि, र यसपालिदेखि चाहिँ अब कन्सिस्टेन्टली 7% इन्क्रिज हुँदै जान्छ है त। एडमिसनको लागि आफूले प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। त्यो प्रायोरिटी फर्म भनेको चाहिँ के हो भन्दाखेरि आफूले प्रायोरिटीमा यो पढ्छु, त्यसपछि यो पाएन भने यो पढ्छु, यो पाएन भने यो पढ्छु भन्दै भनेको त्यो फर्म भनेको। त्यसको भिडियो बनाउनु भने एउटा अर्कै एउटा लामो कहानी हुन्छ। त्यो भनेको चाहिँ अब तिमीले आफूले कुन कुन कलेजमा पढ्नु मन छ त्यो कलेजमा चाहिँ आफूले लिस्ट त्यो भर्नुपर्ने हुन्छ है, त्यो समथिङ पैसा तिरेर। यसको बारेमा भिडियो पछि बनाउनु अथवा तिमीले हेर्न नि सक्छौ, पछिको कुरा हो। अब यो सबै इन्फर्मेसन चाहिँ यो लास्ट इयरको 2080 ब्याचबाट मैले लिएको हो। अब यस यो वर्ष केही अब प्लस माइनस चेन्ज पनि हुनसक्छ कुनै कुराहरू, तर मेन कुराहरू भनेको यही हो, सिमिलर नै हुन्छ। थोरै तलमाथि केही न केही कुरा हुनु पनि सक्छ, नहुनु पनि सक्छ, त्यसको ग्यारेन्टी दिन सकिँदैन होइन, तर मेन कुरा भनेको चाहिँ यही हो। त्यहाँदेखि डेली पास क्वेसन यो कम्युनिटीमा पनि हालिदिइरहेको हुन्छु, प्र्याक्टिस गर्न सक्छौ। र लास्ट इयर पनि मैले यस्तो डेली क्वेसन हालेको थिएँ त्यो कम्युनिटीमै बसिरहेको छ। अलिक तल अलिक पास्टमा गएर हेऱ्यो भने त्यहाँ भेटिन्छ, त्यो पनि हेर्न सक्छौ। सबैले राम्रो प्रिपेयर गर्नु, सबैले राम्रो निकाल्नु होला।